नमस्कार अनि हार्दिक स्वागत छ एनएन टेलिभिजनको यस स्पर्धामा यहाँलाई कार्यक्रम फोकसमा हामी स्वागत गर्दछौँ सो फोकसमा हामी विभिन्न क्षेत्र विभिन्न गतिविधि विभिन्न कार्यक्रम र विभिन्न क्षेत्रका व्यक्ति विशेष र सो क्षेत्रमा गएर हामीले फोकस गर्ने क्रममा आजको यस एपिसोडमा पनि एउटा यस्तो क्षेत्र जुन नेपाली साङ्गीतिक मात्र नभइकन सांस्कृतिक पनि हो यो राजधानी हो पोखरा र सँगसँगै हामी कलाकारिता क्षेत्रको बारेमा आज फोकस रहेर कुराकानी गर्छौँ यहाँलाई एउटा कुरा स्मरण गराउँदछु कि म पोखरा भनेको प्रकृतिको खानी सांस्कृतिक राजधानी मात्र होइन कलाकारिताका क्षेत्रका र कलाकारिताको क्षेत्रमा रहेका धरोहर व्यक्तिहरू पनि रहेका छन् र नवोदित कलाकारहरूको पनि उत्तिकै उदयमान भइसकेको छ यसै क्रममा हामी एक उदयमान कलाकारको क्रममा हामी फोकस रहेर कुराकानी गर्दैछौँ जसमा यहाँलाई एउटा कुरा स्मरण गराउनु पर्दाखेरिको अवस्थामा चाहिँ चपली हाइट 3 अर्थात् चपली हाइट जुन सिजन 3 यो फिल्मको मुभीका एक मुख्य कलाकार प्रतीक मान श्रेष्ठ हुनुहुन्छ हाम्रो यस आजको फोकस पोखरामा हामी उहाँको कलाकारिता क्षेत्रको बारेमा फोकस रहेर कुराकानी गर्छौँ स्वागत छ नमस्कार नमस्ते ओके अब थोरै तपाईँको कलाकारिता क्षेत्रको बारेमा केही कुराकानी गर्नुपर्दाको अवस्थामा चाहिँ कलाकारिता क्षेत्र तपाईँले कसरी स्टार्ट गर्नुभयो थोरै चाहिँ हामी हिस्टोरिकल स्टोरी तर जाउँ न हजुर यस्तो मेरो चाहिँ अब सानै बच्चै उमेरदेखि नै यो कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट थियो होइन र सानैदेखि मुभीहरू हेर्दाखेरि आफूलाई त्यो क्यारेक्टरमा सम्झिने एकदम डुबेर हेर्ने अनि मैले पनि कुनै दिन यसरी क्यामेरा अगाडि आएर यसरी काम गर्न पाए हुन्थ्यो होला भन्ने एउटा इच्छा चाहना चाहिँ थियो र त्यसै क्रममा अब तपाईँको स्कुल डेजदेखि नै स्टेजमा डान्सहरूमा पार्टिसिपेट गर्ने ड्रामाजहरूमा पार्टिसिपेट गर्ने होइन यस्तो गर्थेँ मैले तर अब तपाईँहरूलाई थाहा छँदैछ हाम्रो नेपाली सोसाइटीलाई अब नेपाली सोसाइटीमा पढाइलाई नै एउटा प्राथमिकता नै पढाइलाई दिन्छ नि त त्यो भएर चाहिँ मैले अब आफ्नो जुन उमेरमा यो सेक्टरमा स्ट्रगल गर्नुपर्ने थियो त्यो गर्न चाहिँ पाइनँ तर मैले प्लस टूसम्म पनि तपाईँको मोडलिङमा जाने होइन तपाईँको ट्रेनिङहरू लिने मोडलिङ ट्रेनिङहरू तपाईँको पुतली सडकमा म जान्थेँ एउटा दरान भन्ने थियो त्यहाँ मैले मोडलिङ ट्रेनिङ गरेको थिएँ र त्यसै क्रममा अब पढाइलाई नै घरबाट अब यस्तो चिजमा राख्नुभन्दा नि अब त्यति फलफाप नदेखेको कारणले नै होला अब यहाँ नेपालमा चाहिँ अब एक्टर बनेर मोडल बनेर त्यस्तो खासै राम्रो हुने छैन त्यसले आउटपुट दिँदैन भन्ने खालको कुरा कुराहरू हुन्थ्यो र त्यसै क्रममा म चाहिँ ल ठिकै छ नि त भनेर पढाइको लागि अब ब्याचलर्स गर्न म बेङ्गलोर गएँ तर ब्याचलर गर्न बेङ्गलोर गएँ त्यसपछि त्यहाँबाट फर्केर म अस्ट्रेलिया गएर मास्टर्स गरेँ तर त्यो क्रममा पनि मेरो यो क्षेत्रमा चाहिँ म अलिअलि पार्टिसिपेट भइरहने इन्भल्भ भइरहने आफ्नो साथीभाइको सर्कलमा तपाईँको म्युजिक भिडियो बनाउने अब सानो सर्ट मुभीहरू बनाउने बेङ्गलोर हुँदा पनि गर्नुहुन्थ्यो हजुर कलेजमा चाहिँ ड्रामाहरू गर्ने होइन तपाईँको डान्स पर्फर्मेन्सहरू गर्ने त्यस्तो जस यसरी नै मेरो चाहिँ लाइक पहिलेदेखिको एउटा इच्छा हो भनौँ न तपाईँले भन्नुभयो सानो उमेर भन्दाखेरि चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ लाइक फ्रम क्लास थ्री हजुर पहिले बच्चैदेखि म चाहिँ घरमा पनि केही गेट टुगेदरहरू हुँदाखेरि नाच्नलाई अगाडि मै हुने होइन नाच्नै गाउने त्यस्तोमा चाहिँ त्यो बढी भएर नै भने पछाडि अब थोरै यो सानो उमेरको कुराकानी पछाडि चाहिँ तपाईँ बेङ्गलोर जानुभयो ब्याचलरको लागि हजुर त्यसपछि तपाईँको फर्स्ट जुन म्युजिक भिडियो पनि यहाँले खेल्नुभयो होइन ऱ्याम्पिङ चाहिँ कति गर्नुभयो तपाईँले मोडलिङ चाहिँ नेपाल हुँदाखेरि हजुर त्यो ऱ्याम्पमा चाहिँ मैले ट्रेनिङ गर्दै थिएँ त्यो बेला र एउटा सोको लागि पनि हाम्रो के भन्छ तर त्यो बेला पनि ठ्याक्कै अब सो पनि आउने र प्लस मेरो ब्याचलर्सको उता पढाइ पनि सुरु हुने मैले त्यो पनि गर्न नपाइकन म उतातिर लाग्नु पर्यो भने पछाडि खासै गर्न चाहिँ पाउनु भएन इच्छा हुँदाहुँदा पनि गर्न पाउनु भएन जस्तो अब तपाईँले भन्नुभयो नेपालमा कलाकारिता क्षेत्रमा खासै केही उपलब्धि छैन होइन हुन सकेन भन्नुभयो यहाँले अनि त्यस पछाडिको क्रममा चाहिँ यहाँले एउटा भिडियो पनि होइन अब रिलिज गर्नुभयो खेल्नुभयो केही समय अगाडि होइन त्यो भिडियो चाहिँ कहिले थियो अनि कुन थियो त्यो भिडियो चाहिँ
अब अहिलेको मेरो लेटेस्ट म्युजिक भिडियो भन्दाखेरि चाहिँ 2018 आएको थियो. गानाको बोल चाहिँ तपाईँको पागल भन्ने थियो र त्यसको कम्पोजर सिङ्गर अर्जुन कुमार हुनुहुन्थ्यो. र तर त्योभन्दा अगाडि पनि मैले सायद त्यो चाहिँ अब 2018 नै भनौँ ठ्याक्कै याद त आएन, तर मेरो प्लस टू डेजकै बेलामा चाहिँ मैले एउटा डक्टर भोला रिजालको एउटा उहाँको चाहिँ अलिकति भजन टाइपको हुन्थ्यो नि त हो, त्यस्तोमा पनि मैले एक्ट गरेको थिएँ. त्यसमा नि हाम्रो अलिकति राम्रो पोजिटिभ क्यारेक्टर थियो. एउटा स्टोरी छोटो भनिहाल्छु. त्यो चाहिँ अब तपाईँको दुईटा कपल थियो. एउटा कपलले चाहिँ तपाईँको आमा बुवालाई लगेर के भन्छ यो वृद्धाश्रममा लगेको देखाउने, तर मेरो चाहिँ पोजिटिभ क्यारेक्टरमा थियो. मैले चाहिँ अब आफ्नो आमा बुवालाई मन्दिरहरू घुमाएको देखाउने यसो हुन्छ नि, उहाँको त्यस्तै त्यस्तै खालको हुन्थ्यो नि त गीतहरू हो. त्यस्तोमा फर्स्ट चाहिँ मेरो त्यो थियो, त्यो गर्नुभएको थियो. हजुर, त्यसपछि यो अहिले 2018 चाहिँ त्यही पागल भन्ने गीतमा एड गरेको थिएँ. त्यस पछाडि चाहिँ कुनै भिडियो कुनै चाहिँ तपाईँमा देखिनु भयो कि भएन? देखिन चाहिँ म देखिनँ, तर देखिनेवाला मेरो चाहिँ कस्तो छ भने अलिकति के भन्ने अब अलि दुर्भाग्यपूर्ण होइन त्यो नहुने के तपाईँको जुन बैगुनी भन्ने गीत एउटा बादल हिमिरेको उहाँ त्यो गीत चाहिँ हाम्रो मेरो आफ्नै बुवा डक्टर बुद्धिमान श्रेष्ठले गाउनु भएको थियो र त्यो त्यो गीत युट्युबमा एकदम सुपरहिट नै भएको थियो, राम्रो भ्युज गाएको र त्यसमा मेरो एक्ट गर्ने कुरा थियो. तर त्यति बेला चपली हाइट 3 नि रिलिज हुनेवाला थियो आजभन्दा 2 वर्ष अगाडि, तर पेन्डेमिकले गर्दा चाहिँ त्यो हुन सकेन. र त्यति बेला के भयो भने अब भर्खरै अब चपली हाइट 3 जस्तो अलिकति ग्ल्यामरस मुभी गएको छ होइन, यस्तो गीतमा चाहिँ एक्ट नगरौँ होला भन्ने मलाई सल्लाह सुझावहरू आयो र त्यो भएर मैले त्यो पनि गरिनँ. त्यो चाहिँ बैगुनी 1 थियो है, बैगुनी 1. त्यसपछि बैगुनी 2, बैगुनी 2 मा पनि मेरो एक्ट हुनेवाला थियो. साथमा पल्सा र हाम्रो प्रियान्सा भन्ने हुनुहुन्छ नि उहाँसँग मेरो एक्ट थियो. तर बैगुनी 2 को बेला फेरि मलाई नै कोभिड लाग्यो अनि म आइसोलेट हुन पर्यो, त्यो भएर त्यो बैगुनी 2 पनि जुरेन. कलाकारको क्षेत्रमा त्यो प्यासन त्यो खालको इन्ट्रेस्ट हुँदा हुँदा पनि होइन, कतिपय अवस्थामा स्वास्थ्य स्थिति विभिन्न विघ्न बाधाले चाहिँ साथ दिन सकेन. हजुर, तै पनि तपाईँ चाहिँ होइन अब फाइनल्ली चाहिँ तपाईँ चपली यात्रीमा चाहिँ होइन डेब्यू गर्दै हुनुहुन्छ होइन, गरिरहनु भएको छ. सो अब यो यत्तिकै अब तपाईँ सानै उमेरदेखि चाहिँ आर्टिस्ट आर्ट लाइनमा यो होइन कलाकारको क्षेत्रमा आइरहँदाको अवस्थामा चाहिँ के लाग्यो तपाईँलाई, कलाकारिता भनेको के हो, वाट इज द होइन आर्टिस्ट होइन कलाकारको क्षेत्र के हो, के बुझ्नुभयो तपाईँले, वाट यु होइन अन्डरस्टुड अबाउट आर्टिस्ट? अब मैले बुझेअनुसार चाहिँ कलाकारिता भनेको चाहिँ अब तपाईँको एउटा सर्टेन सिचुएसनमा सर्टेन क्यारेक्टरले गर्नुपर्ने जुन नेचुरली हुन्छ र त्यो सिचुएसनलाई त्यो क्यारेक्टरलाई चाहिँ कसरी आफूले गर्न सक्छ होइन, त्यो भूमिकालाई कसरी निभाउन सक्छ, त्यो नै कलाकारिता हो. अब जस्तै नेपालमा धेरै कलाकार, तपाईँ पनि नवोदित कलाकार हुनुहुन्छ, उदयमान कलाकारको रूपमा चाहिँ तपाईँ अब चप्ले यात्रीमा चाहिँ अब आफ्नो चाहिँ होइन कलाकार त देखाउँदै हुनुहुन्छ, त्यसको निम्ति पनि यहाँलाई चाहिँ धेरै धेरै अग्रिम शुभकामनाहरू होइन, थ्याङ्क यू रहेको छ. अब यतिका धेरै कलाकार हुँदा हुँदा पनि हाम्रो चलचित्र क्षेत्र कलाकारिता क्षेत्र विशेष गरी अलिकति चाहिँ के पाउनुहुन्छ, राम्रो भएको हो या होइन या हुन सकेको छैन र गर्नुपर्ने कलाकारिता क्षेत्रलाई राम्रो गर्नुपर्ने कुरामा चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ? पहिलाभन्दा त धेरै नै डेभलप भएको छ हाम्रो यो नेपाली फिल्म इन्डस्ट्री होइन, हजुर हजुर, र कलाकारहरू पनि अहिलेको हिसाबमा धेरै धेरै क्वान्टिटीमा हुनुहुन्छ र धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, थिएटर आर्टिस्टहरू धेरै माथि आउनु भएको छ आजकल, त्यो हिसाबले पहिलाभन्दा चाहिँ राम्रै भइरहेको छ. तर अझै यसलाई अझै राम्रो बनाउन चाहिँ हाम्रो प्रेजेन्टेसन होइन, तपाईँको मेन भनेको प्रेजेन्टेसन, त्यसमाथि त्यसमा लाग्ने के भन्छ प्रोडक्सन हुन्छ, अलिकति टेक्नोलोजीको कुराहरू पहिलाभन्दा त राम्रो भइरहेकै छ. तर यसलाई अझै अझै राम्रो बनाउनुको लागि चाहिँ अझै टेक्निकली वाइज, एक्टिङ स्किल वाइज होइन, तपाईँको सम्पूर्ण अरू फ्याक्टरहरू पनि हुन्छ, त्यो सबै वाइज चाहिँ हामीले अझै मेहनत गर्नुपर्ने देखिन्छ देखिन्छ हजुर. अनि तपाईँ पनि मेहनत गरिरहनु भएको छ, तपाईँको मेहनत पनि अब हामी देख्दैछौँ सबै थ्रीमा होइन, अब रिलिजिङको क्रममा रहिरहेको छ. त्यसो भए अब तपाईँलाई चाहिँ के लाग्छ, एउटा
राम्रो कलाकार बन्नको लागि के हुन पर्दो रहेछ हामीमा भनौँ न एउटा कलाकारकोमा चाहिँ के गुण हुन पर्दो रहेछ राम्रो कलाकार बन्न एउटा राम्रो कलाकार बन्न चाहिँ अब म आफै बन्ने प्रोसेसमै छु होइन तर त्यही पनि मेरो आफ्नो ओपिनियन भन्नुपर्दा चाहिँ सिचुएसनलाई बुझ्ने क्यारेक्टर बुझ्ने त्यसमा स्टडी गर्ने त्यसमा प्र्याक्टिस गर्ने आफूलाई नै डेभलप गराउन आफ्नो के स्किलहरू आफ्नो स्ट्रेन्थहरू के छ आफ्नो विकनेसहरू के छ त्यसलाई दाजेर हेरेर यसरी वर्कआउटहरू गर्नुपर्छ होइन र मेरो विचारमा हाम्रो अहिले जति पनि कलाकारहरू हुन्छ धेरै जसो त आफ्नो इन्ट्रेस्टहरूले आएको होइन आफूले बिना कुनै ट्रेनिङ बिना कुनै एजुकेसन आएकोहरू धेरै हुनुहुन्छ नि त त्योभन्दा पनि इन्ट्रेस्ट त आफ्नो ठाउँमा छ इन्ट्रेस्ट प्यासन छ यसै क्रममा मैले तपाईँलाई फेरि अर्को प्रसङ्ग छ तपाईँले ठ्याक्कै एउटा प्रसङ्ग ल्याउनु भयो जस्तै अनुभव र एउटा पढेर आएका कलाकारहरू बिचको अहिले एक खाले भनौँ न अन्तर्द्वन्द्व नै छ के अच्छा होइन कतिपय अब अनुभवी कलाकारहरू चाहिँ अब अलिकति सिनियर हुनुहुन्छ र अहिले पढेर आएका पढिरहेका कलाकारहरू बिचको चाहिँ राम्रो कम्बिनेसन चाहिँ हुन सकेको हो कि होइन त्यो त अब त तपाईँलाई पनि थाहा हुन्छ के लाग्छ तपाईँलाई यी अनुभव ठुलो कि अब यो पढाइ फिल्मी क्षेत्रमा पढाइ ठुलो के लाग्छ तपाईँलाई के हुन जरुरी छ यस्तो तपाईँको अनुभव भनेको चाहिँ अब आफ्नो सेल्फ एक्सपिरियन्सले गरेको त्यो म ठुलो मान्छु होइन तर त्यो अनुभव सँगसँगै आफ्नो एजुकेसन पनि भयो भने पढाइ पनि भयो भने त्यसमा सुनमा सुगन्ध भन्ने जस्तो हुन्छ कि त्यसैले दुइटै चिजलाई सँगै लिएर जान सक्यो भने चाहिँ त्यसले चाहिँ एउटा राम्रो प्रोडक्ट निकाल्छ हजुर राम्रो प्रोडक्ट राम्रो प्रोजेक्ट बन्न सक्छ सो फ्रेन्ड्स हामी फोकस पोखरामा छौँ हामीसँग आज चपले यात्रीका डिब्यु गर्दै हुनुहुन्छ प्रतीकमान श्रेष्ठज्यू हामी उहाँसँगको यो चलचित्र क्षेत्रको बारेमा सँगसँगै अब रिलिज हुन आँटेको चलचित्र चपले यात्रीको हामी कुराकानी गर्दैछौँ थोरै चलचित्र क्षेत्रको बारेमा कलाकारको क्षेत्रको बारेमा उहाँसँग कुराकानी गर्दैछौँ प्रतीकजी अब चलचित्र नेपाली चलचित्र क्षेत्र अलिकति कमर्सलाइज हुन सकिरहेको छैन जस्तै यही चपले यात्रीको कुराकानी गरौँ अब अलि अगाडि नै रिलिज हुने भन्ने कुरा थियो हजुर तर केही भारतीय होइन सिनेमाहरू रिलिज हुने भनेर यसको डेट सरेको सरै छ होइन हामी किन कम्पिटिसन गर्न नसकेर हो या हामीमा हाम्रो त्यो सो चलचित्रमा चाहिँ हामी कमजोरी भएर हो अथवा हाम्रा कमजोरीहरू त्यहाँ देखिन्छन् भनेर चाहिँ भारतीय चलचित्रसँग कम्पिटिसन गर्न नसकेका हो या किन हामीमा त्यस्तो किन भइरहेको छ नेपाली चलचित्रमा चाहिँ खासै त्यस्तो राम्रो चाहिँ कन्टेन्ट नहुन सकेको कारणले गर्दाखेरि यसरी सार्नु परेको अवस्था हो के लाग्छ अब अरूको कन्टेक्स्टमा त मलाई थाहा भएन सर होइन तर हाम्रो चपल ह्याक थ्रीको कन्टेक्स्टमा चाहिँ तपाईँको सुरुमा जुन एउटा अग्रिमेन्ट हुन्छ यो निर्माता र फिल्म विकास बोर्ड बिच यस्तो मैले सुने अनुसारको कुरा गर्दैछु होइन तपाईँको मेरो विचारमा चाहिँ के लाग्छ भने नेपाली मुभी रिलिज हुने डेटमा होइन नेपाली मुभिज आउनु लागेको बेला चाहिँ विदेशी फिल्महरू नल्याइदिने ल्याउँदै नल्याऊ भने होइन कि तर एटलिस्ट नेपाली फिल्मलाई चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो होइन तपाईँको हाम्रो प्रड्युसरले नै पहिला इन्टरभ्यूहरू हेर्नु सक्नुहुन्छ उहाँले नै भन्नुभएको छ कि साउथ इन्डियन डब मुभी धरि नेपालमा ल्याएर अब उस गर्न थाल्यो होइन त्यो भएपछि त हामी नेपाली फिल्म मेकरहरूलाई त धेरै घाटाको विषय कुरा हो अब बलिउड त आयो अब हुँदा हुँदा साउथ इन्डियन डब पनि आउन थाल्यो भने एउटा कुरा यही गर्छ जस्तै भन्नुभयो तपाईँले होइन जस्तै साउथ इन्डियन मुभी रिलिज भयो अर्जुन कुमारजी जुन प्रड्युसर हुनुहुन्छ हजुर उहाँले चाहिँ यो चलचित्र आयो भने मैले रिलिज पहिल्यै एग्रिमेन्ट भएको थिएँ भन्नुभएको छ तर त्यो किन त त्यो चलचित्र आउँ किन आयो त अनि चपले यात्रीलाई चाहिँ किन पछाडि ल सार्नुपर्ने अवस्था बाध्यता पारियो यसमा चाहिँ त अब सबै फिल्म मेकरहरूले पनि त चाहिँ अनि त्यो एग्रिमेन्ट भएको कुराहरू त्यो किन भयो भन्ने कुरो यहाँलाई कुनै जानकारी छ मलाई खासै धेरै जानकारी त छैन तर हाम्रो नेपालमा चाहिँ अब त्यही हो एकजुट भएर काम गर्न नसक्ने जस्तो नेपाली निर्माताहरू सबैले एक अर्कालाई साथ सपोर्ट गर्यो भने नगरेको कारण नगरेको जस्तो देखियो नि देखियो युनिटी नभएको देखियो अब तपाईँको पुस 2 गतेबाट 15 गते सरे होइन अब 15 गतेमा पनि तपाईँको हुन सकेन किनकि तपाईँको मैले बुझेअनुसार आर्टिकलहरू पढेअनुसार चाहिँ नेपाली मुभी एकै दिनमा लाइक धेरै ग्याप नभइकन दुइटासँगै रिलिज गर्न नमिल्ने रहेछ त्यो कारणले गर्दा चाहिँ हामी पछाडि सर्नु पर्यो अहिले र पुस 30 गतेको डेट लियो त्यस्तो वेल हामी यति बेला एनएन टेलिभिजनको प्रोग्राम फोकसमा छौँ फोकसमा आज हामीले कलाकार क्षेत्रको बारेमा पोखरेली कलाकारहरूको बारेमा सँगसँगै समग्र नेपालको कलाकारहरूको बारेमा कुराकानी गरिरहेका छौँ
प्रतीकजी अब तपाईं चाहिँ आफूले आफूलाई कस्तो खालको क्यारेक्टरमा चाहिँ पूर्णता चाहिँ दिन सक्नुहुन्छ तपाईं चाहिँ कस्तो खालको कलाकार बन्ने भनेर चाहिँ तपाईं उदय हुनुभयो तपाईंको इन्ट्रेस्टको विषय सुनौं न मलाई चाहिँ एक्चुअली भन्नु पर्दा अलि भर्सटाइल कलाकार बन्ने इच्छा छ हैन लाइक नट जस्ट एउटै टाइपको रोल कि लाइक सबै किसिमको क्यारेक्टर खेल्न सकोस् गर्न सकोस् सबै क्यारेक्टरलाई जस्टिफाई जस्टिस गर्न सकोस् त्यस्तो खालको एउटा कलाकार बन्न मन छ मलाई चाहिँ हजुर भर्सटाइल हजुर ओके एनी काइन्ड अफ रोल के अब तपाईको नेगेटिभ देखि लिएर हैन अब पोजिटिभ रोमान्टिक देखि लिएर एक्शन त्यस्तो हुन्छ नि एउटा कलाकारमा हुनु पर्ने भर्सटालिटी हुनु पर्छ एउटा कलाकार त्यसमा चाहिँ तपाई सबै खालको चाहिँ क्यारेक्टरमा चाहिँ म हैन गर्न चाहनुहुन्छ तपाईको इन्ट्रेस्ट त्यही छ हजुर सो अब थोरै अब यो सप्लेट्रीकै प्रसंगमा आउँछौ हामी जब कि तपाईँ केही म्युजिक भिडियो केही सर्ट मुभी केही अब मोडलिङ केही ऱ्याम्प चाहिँ वाकिङ गर्नुभयो तपाईँले हजुर यता आएर तपाईँ चाहिँ चप्ले हाइट्रीमा चाहिँ डेब्यु गर्नुभयो कसरी आइपुग्नु भयो चप्ले हाइट्रीमा अब यो चाहिँ हाम्रो मेरो चाहिँ यो नेटवर्किङको माध्यम हो हजुर मैले अघि नै तपाईँलाई भनिहालेँ मैले यो फिल्डमा धेरै स्ट्रगल चाहिँ गर्न पाइनँ तर आफ्नो नेटवर्किङको हिसाबले हाम्रो जुन यो मुभीको प्रड्युसर हुनुहुन्छ अर्जुन कुमार डङ्गल हजुर उहाँ चाहिँ हाम्रो छिमेकी नजिकको छिमेकी हुनुहुन्छ र त्यही क्रममा अब उहाँसँग भेटघाट भएको थियो र उहाँले चाहिँ एउटा यही चपली हाइट थ्रीको लागि चाहिँ एउटा नयाँ फेसको खोजीमा हुनुहुन्थ्यो र मलाई पनि अब यसो यो क्षेत्रमा इन्ट्रेस्ट भइरहेको होइन र त्यसरी नै हामीले भेट जोडिनु भयो भनेपछि अर्जुन कुमार डङ्गोलजीसँगै त्यहाँबाट अगाडि तपाईँको भेट थिएन त्यो चिन्जान थिएन थियो त्यो भनिहाले त हाम्रो नजिकको छिमेकी हुनुहुन्थ्यो चिन्जान पहिले हाई हालको थियो तर होइन प्रोफेसनली चाहिँ यसरी चाहिँ तपाईँहरू विशेष कुराको लागि चाहिँ त्यस्तो भएको थिएन पछि जोड्न पुग्यो र उहाँकै म्युजिक भिडियो नि मैले गर्नुभएको थियो पहिला त्यही त अघि अब जस्तो कि चप्ले हाइट वान चप्ले हाइट टू चप्ले हाइट थ्री हजुर अब यो चप्ले हाइट यी चलचित्र यो चप्ले हाइट जुन यो सिरिजको क्रम छ यो चलचित्र क्रम छ अलिकति पिजी सर्टिफिकेट पनि पाएको छ तपाईँहरूको चलचित्रले होइन पाइसकेको छ अब त्यो पनि छ तर नेपाली समाजमा त्यहाँ प्रयोग भइने शब्ददेखि लिएर त्यो कन्टेन्टदेखि लिएर त्यो खाले चलचित्र बनाइरहँदाको अवस्थामा तपाईँ पनि डेब्यु गर्दै हुन्छ चप्ले हाइट थ्रीमा त्यसले कस्तो रूप लिएला अबको चाहिँ चलचित्रमा सफलता कतिको हासिल गर्न सकेला भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ त समग्र त्यो कन्टेन्ट म विश्वस्त नै छु तर यस्तो हो चलचित्र भनेको हामीले चाहिँ अब इन्टरटेनमेन्ट पर्पजको लागि बनाउने हो नि त र यो कुरा चाहिँ हामी नेपाली जनताले नै बुझ्नु पर्यो भनेपछि अब जस्तो तपाईँको हलिउडमा चल्ने बलिउडमा चल्ने होइन नेपाली फिल्म इन्डस्ट्रीले किन कुरा काट्ने होइन किन यस्तो बोल्यो उस्तो बोल्यो होइन हामीलाई बोली त त्यही हो नि मन त्यही भन्छु होइन बोली हजुर त्यो चाहिँ तपाईँको नेचुरल हुन्छ नि एउटा रियल लाइफ सिचुएसनमा हुने बोली होइन यस्तो पनि हुन्छ नि त प्रतीकजी जस्तो कि कतिपय अवस्थामा चाहिँ तपाईँले भन्नुभयो हो कतिपय अब नेपाली समाजमा ठेट शब्दहरू बोलिन्छ बोलेका कुराहरू तर त्यहाँ फिल्मले स्टोरीले कथाले स्क्रिप्टले नमागेको खण्ड पनि अत्यधिक रूपमा पनि त्यहाँ चाहिँ राखिएको हुन्छ हजुर होइन त्यो पनि हुन सक्ने हो कि होइन हाम्रो चाहिँ तपाईँको कथावस्तुले नै मागेरै हो क्यारेक्टरको एउटा हुन्छ नि त तपाईँको क्यारेक्टर कस्तो खालको क्यारेक्टर हो होइन त्यो हिसाबले नै निड भएर नै त्यस्तो आएको हजुर भने पछाडि अब हुन त पिजी सर्टिफिकेट पाइसके पछाडि चाहिँ के छ अब फ्यामिलीमा बसेर हेर्ने वातावरण मिल्छ कि मिल्दैन चलचित्र मिल्छ मिल्छ अब यस्तो हो नि त अब तपाईँको घरमै पनि त बाउले छोरालाई गाली गर्दा अलिकति त्यस्तो शब्दहरू त निस्किन्छ नि त त्यो नर्मल कुरा हो अहिलेको जेनेरेसनमा अहिलेको यो शताब्दीमा 21 औं शताब्दीमा होइन अब यस्तो शान्तिलो कुरालाई चाहिँ इस्यु बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन र हामी नेपाली जनताले पनि के बुझ्नु पर्यो भने नेपाली फिल्म इन्डस्ट्री नै ग्रो हुँदैछ है दे आर एटलिस्ट ट्राइङ टु डु समथिङ न्यू होइन समथिङ बेटर अब ठ्याक्कै राम जस्टिस गर्न नसकिएला अरे त्यो आफ्नो ठाउँमा छ तर एटलिस्ट गर्न खोजेको छ होइन राम्रो हुन्छ भन्ने एउटा त्यो सोच गरिदिनु पऱ्यो खालि अब तपाईँको हिन्दी फिल्ममा हेर्दाखेरि इङ्ग्लिस मुभिजहरूमा पच्ने ठिक छ एभ्रिथिङ फाइन होइन अब नेपालीले गर्न खोज्दा चाहिँ अब यस्तो गर्न थालेछ यसरी यिनीहरूले जो बाहिरको
प्रोत्साहन गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो. कति लिने भनेको त्यो हामी भित्र भर पर्छ, दर्शक भित्र भर पर्छ होइन. त्यसलाई नकारात्मक रूपमा लिनु भएन, फिल्ममै छोडिदिनु पर्यो त्यो कुरा होइन. चलचित्र भनेको इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट हो. कुनै चलचित्रले सन्देश दिन्छ भने कुनैले इन्टरटेनमेन्ट मात्रै पनि त दिन सक्छ नि त होइन. जस्तो चलचित्रको चाहिँ अब कथा वस्तुमा चाहिँ अलिकति होइन सस्पेन्स अब थ्रिलर टाइपको छ हजुर होइन. त्यस्तो कथा वस्तुले चाहिँ नेपाली समाजमा ठाउँ पाएकै रहेछ है त्यसो भए. त्यो कुरा चाहिँ अब यस्तो नेपालमा जति पनि मुभिजहरू बन्छ त्यो चाहिँ अलिकति तपाईँको रोमान्स अनि रोमान्टिक कमेडी कमेडी धेरै बनिरहन्छ बनिरहन्छ. तर हाम्रो चपली हाइट जस्तो जेनरमा चाहिँ एकदम कमै लिमिटेड रूपमा बनिरहन्छ, सीमित मात्रामा चलचित्र बनिरहन्छ त्यो वस्तु. र त्यो भएर चाहिँ अब मलाई चाहिँ आफ्नो पर्सनली मलाई के लाग्छ भने यस्तो जेनरको भ्युवर्सहरू चाहिँ यस्तो जेनरको टार्गेट फोकस कस्टमरहरू होइन चाहिँ अलिकति लिमिटेड छ. तर इट्स अ फ्यामिली मुभी, ड्रामा मुभी होइन, क्राइम थ्रिलर छ यसमा होइन, ग्ल्यामर पनि छ. त्यही हो तपाईँ हेर्दै हुनुहुन्छ हामी प्रोग्राम फोकस पोखरामा छौँ. आज हामी सबै थ्री चलचित्रको कुराकानी गर्दैछौँ. सो चलचित्रका मुख्य आर्टिस्ट हुनुहुन्छ, क्यारेक्टर हुनुहुन्छ मिस्टर प्रतीक मान श्रेष्ठ. सो हाम्रो हामीसँग हुनुहुन्छ. सो प्रतीकजी, अब तपाईँको सब इन्सपेक्टरको रोल छ होइन सबै यात्रीमा, त्यो रोल कस्तो खालको रोल हो होइन, तपाईँको त्यहाँ चाहिँ तपाईँको जिम्मेवारी के छ थोरै भनिदिनुहोस् न. अब रोलको बारेमा खासै धेरै त भन्न मिल्दैन, मिल्दैन. त्यसमाथि झन् मुभी पनि सरेको सरै छ. त्यही भएर मेरो रोल चाहिँ त्यही हो. तपाईँहरूले अब ट्रेलरमा नि हेर्न सक्नुहुन्छ, एउटा पोस्टरहरूमा नि हेर्न सक्नुहुन्छ. एज अ सब इन्सपेक्टरको रोल छ मेरो, त्यही अब क्राइम इन्भेस्टिगेट गर्ने होइन. विशेष तपाईँले तपाईँ यसमै कुरा थपेँ मैले, जस्तो कि सब इन्सपेक्टरको रोल तपाईँको छ, त्यसमा तपाईँले आफूले कतिको न्याय दिए जस्तो लाग्छ. मेरो तर्फबाट भन्नुपर्दा मैले राम्रै गरेको छु जस्तो लाग्छ होइन. आफूले सक्ने जति मेहनत परिश्रम 100% दिएको छु जस्तो लाग्छ. तर कहीँ कतै बिगारेको पनि होला नर्भस भएर होइन. तपाईँको यो मेरो फर्स्ट टाइम भयो के अरे, त्यसमाथि यो दिग्गज कलाकारहरूसँग साइड बाई साइड काम गर्दाखेरि अलिकति नर्भसनेस आउँदो रहेछ कि होइन. यो म्युजिक भिडियो र सर्ट मुभी गरे जस्तो चाहिँ नहुँदो रहेछ. अब छोटकरीमा भन्दाखेरि मलाई चाहिँ यो एक्टिङ हुन्छ नि, इट्स अ टफ जब के, जुन हामी बाहिर भ्युअरको हिसाबले हेर्दाखेरि जुन ए यतिको त मैले पनि गर्थिन्छु एउटा सोच आउँछ नि हेर्दाखेरि, त्यो चाहिँ होइन रहेछ कि. टफ जब, हजुर एकदम टफ जब छ यो चाहिँ. ओके, चपली आज चाहिँ कति घन्टाको मुभी छ, त्यसमा चाहिँ दर्शकलाई कस्तो खालको इन्टरटेनिङ दिन्छ होइन, दर्शकलाई होल्ड गर्न कति सफल हुन्छ जस्तो लाग्छ सो चलचित्रले. मुभी हाम्रो जस्तै लाइक 1.5 घन्टा जतिको बनेको छ होइन. राम्रै बनेको छ, तपाईँको कन्टेन्ट स्टोरी राम्रो छ. तपाईँको यो म अघि पनि भने यस्तो यस्तो टाइपको मुभीहरू एकदम लिमिटेड नम्बरमा बन्छ हाम्रो नेपालमा चाहिँ. र यसको पनि भ्युअर्सहरू पनि एउटा लिमिटेड हुन्छ जस्तो लाग्छ मलाई, किनकि यो थ्रिलिङ थ्रिलर बेस्डको मुभी हो होइन. त्यसमाथि क्राइम थ्रिलर सस्पेन्स थ्रिलर हो. 1.5 घन्टा दर्शकहरूले राम्रो इन्टरटेनमेन्टको चाहिँ म ग्यारेन्टी दिन्छु, राम्रो इन्टरटेनमेन्ट पाउनुहुन्छ. ओके, अब यो चलचित्रले चाहिँ सफलता कतिको हासिल गर्न सक्छ त. अब सफलता हासिल गर्न चाहिँ तपाईँ हामी बढै सुरु हुन्छ कि यो चलचित्र क्षेत्रमा होइन. नेपाली सिनेमालाई माया गरिदिनु पर्यो, गएर हेरिदिनु पर्यो. युट्युबमै आउँछ भनेर कुरेर बस्नु भएन, बरु विदेशी फिल्मलाई चाहिँ कुर न होइन. तपाईँको विदेशी फिल्महरू भनेको इट्स अ वर्ल्ड वाइड मार्केट होइन. हलिउड बलिउड भनेको त दुनियाँभरि लागिरहेको हुन्छ नि त. नेपाली मुभी भनेको चाहिँ अलिक स्मल सानो इन्डस्ट्री हो, नेपालमा मात्रै रिलिज हुन्छ. बाहिर देखाए पनि त्यो एउटा कम्युनिटीले गरेको एउटा त्यस्तो त्यसरी इभेन्ट अर्गनाइज गरेर गरे हुन्छ. तपाईँको हिन्दी फिल्महरू जसरी रिलिज त हुँदैन नि त नेपाली मुभीहरू. सो त्यो सफलताको लागि चाहिँ हामीले नै हाम्रैबाट प्रयास गर्नु सुरुवात गर्नुपर्छ जस्तो लाग्छ हजुर. प्लिज युट्युबमै आउँछ अनि त्यसपछि हेरौँला भने चाहिँ नबसौँ, किनकि कति फिल्महरू छ तपाईँको राम्रो कन्टेन्ट भएको राम्रो स्टोरी भएको होइन, तपाईँको हलमा राम्रो व्यापार बक्स अफिसमा राम्रो व्यापार गर्न नसकेको तर युट्युबमा आएपछि तपाईँको हुन्छ नि मिलियनका मिलियन भ्युज एकदम राम्रो भएको. हामी नेपालीले चाहिँ हामी जनताहरूले बुझ्नु पर्यो, नेपाली फिल्मै माया गरिदिनु पर्यो होइन. त्यही तपाईँलाई जस्तो कि अरू चलचित्र पनि थिए होइन,
चप्पल हाइट थ्री भनेको अलिकति रोमान्टिक होइन, अलिकति ग्ल्यामरस होइन, थ्रिलर, अलिकति सस्पेन्डेड टाइपको. तपाईँले अघि नै भन्नुभयो छुट्टै जेनरको टाइपको चाहिँ यो चलचित्र हो होइन, त्यो भएको हिसाबले तपाईँलाई यो चलचित्र नै किन मन पर्यो, खास के विशेष थियो र तपाईँ यो चलचित्रमा चाहिँ अनुबन्धित हुनुभयो होइन? यो चाहिँ अब पहिला त तपाईँको यो जुन एउटा ब्रान्ड पनि थियो चप्पली हाइट भनेर, तपाईँको वान पनि राम्रो चलेको, टू पनि राम्रै चलेको, र यो मेरो विचारमा मेरो डेब्यु गर्नलाई चाहिँ एउटा राम्रै त्यो ब्रान्डले चाहिँ तपाईँलाई सपोर्ट दिन्छ भन्ने एउटा सोच, र त्यसमाथि तपाईँको स्क्रिप्ट पढेँ मैले पहिला होइन, स्टोरीहरू पनि राम्रो लाग्यो, सस्पेन्समा अब आफ्नो एउटा क्यारेक्टर थियो, त्यो क्यारेक्टर पनि मलाई मन पर्यो, त्यो हिसाबले चाहिँ म अनुबन्धित भएको. अनुबन्धित हुनुभयो. ओके, अब चप्पली हाइट भन्ने त एउटा ठाउँको नाम होइन? हजुर, काठमाडौँ, काठमाडौँको एउटा ठाउँको नाम हो, त्यो पेरी फेरीमा बनेको हो. अब चप्पली हाइट वान चाहिँ मैले पनि हेरेको हो होइन, यसको फर्स्ट सिजन चाहिँ मैले नि हेरेको हो सिरिज चाहिँ, सेकेन्ड सिरिज चाहिँ हेर्न चाहिँ पाइनँ. अब थर्ड सिरिज तपाईँ हुनुहुन्छ, अभियसली हेर्नै पर्यो, हेर्नै पर्यो सबैले हेर्नु. ओके, अब चाहिँ जस्तो यो चलचित्र पछाडि चाहिँ तपाईँको अरू के सोच छ? अब यो मलाई चाहिँ के आशा छ भने, यो मुभी गरेपछि चाहिँ, यो मुभी रिलिज भएपछि चाहिँ मेरो काम दर्शकहरूले मन पराइदिनुहुन्छ होला होइन, दर्शक सँगसँगै अरू डाइरेक्टर, अरू प्रड्युसरहरू सबैले नोटिस गरिदिनुहुन्छ होला होइन, र त्यो नोटिस भएर चाहिँ मलाई अरू अफरहरू आउँछ होला भन्ने आशा छ. सर, अब एउटा यो चलचित्र अब 29 फेरि सरेको छ रिलिजिङ डेट होइन, त्यस पछाडि सर्ने त सर्न त सर्दैन नि होइन, अब चाहिँ सर्दैन हजुर. त्यसको त्यसको त्यो बारेमा चाहिँ मैले पनि खुलेर बोल्न सक्दिनँ. हजुर, अब तपाईँको यो फिल्म इन्डस्ट्री, यो के भन्छ, चलचित्र विकास बोर्ड, यो अरू विभिन्न निकायहरू जुन छ, यसको नीतिहरू, उनीहरूको कुराहरू अनुसार चाहिँ अब चाहिँ सर्दैन होला. ओके बहिनी, हजुर. वेल, प्रतीकजी, अब यहाँको थोरै चलचित्रको कलाकार क्षेत्रको बारेमा पनि मैले कुराकानी गरेँ, हामीले कुराकानी गऱ्यौँ. चप्पलीको जुन अब रिलिजिङ हुँदैछ, तपाईँ डेब्यु गर्दै हुनुहुन्छ होइन, डेब्यु गरिसक्नु भएको छ, तपाईँलाई सब अग्रिम शुभकामना. नेपाली चलचित्रमा एउटा उदयमान कलाकार, प्रतीक मान श्रेष्ठको एउटा प्रतीक बसिसकेको छ मेरो तर्फबाट, र यहाँ टेलिभिजनको तर्फबाट पनि यहाँलाई चाहिँ धेरै धेरै शुभेच्छा, शुभकामना. धन्यवाद सर. ओके, अब अन्तिम चरणमा हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ भने प्लिज. मेरो यही रिक्वेस्ट हो कि, अब पुस 30 गते January 14 हाम्रो मुभी रिलिज हुँदैछ होइन, हजुर, अब दर्शकहरूले नै माया गरेर हाम्रो नेपाली सिनेमाको उत्थान हुने हो, नेपाली सिनेमा अझै राम्रो बन्ने हौसला मिल्ने हो होइन. सो प्लिज, यो पुस 30 गते चाहिँ गएर हाम्रो चलचित्र आफ्नो साथीभाइ फ्यामिलीहरूसँग गएर हेरिदिनु, र नेपाली चलचित्र क्षेत्रलाई फेरि चलायमान बनाउन मद्दत गरिदिनु होला, त्यही. ओके, कस्तो लाग्यो आजको यस एनएन टेलिभिजनको यो प्रोग्राममा कुराकानी गर्दाखेरि? सो हाउ डु यु फिल? हजुर सर, हजुरहरूले इन्भाइट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. हजुर, र मलाई एकदम खुसी लाग्यो हजुरहरूले यो मुभीलाई अलिकति होइन प्रायोरिटी दिएर माथि यो नेपाली चलचित्रलाई माथि उकास्नको लागि जुन उहाँले तपाईँहरूले सहयोग गर्नुभएको छ त्यसको लागि एकदम आभारी छु. धेरै धेरै धन्यवाद सर. हस्, थ्याङ्क यू वान मोर टाइम. फेरि पनि चप्पली हाइट टिम र तपाईँ स्पेसल्ली होइन, अब एउटा तपाईँ युथ इन्टरप्रेनर पनि हुनुहुन्छ, क्षेत्र अलग भए पनि कलाकार त्यो क्षेत्रमा तपाईँ अग्रसर हुनुहुन्छ, तपाईँको स्टेप चाहिँ अगाडि बढिसकेको छ. फेरि पनि शुभकामना, शुभेच्छा, र अझै आउँदा दिनहरूमा पनि यहाँले कलाकार त्यो क्षेत्रमा सफलता हासिल गर्नुहोस् मेरो तर्फबाट, र हाम्रो होल इन्टायर टिमको तर्फबाट पनि यहाँलाई चाहिँ धेरै धेरै शुभकामना र शुभेच्छा. थ्याङ्क यू सो मच सर, हजुरको सम्पूर्ण युनिटलाई हजुर धेरै धेरै धन्यवाद. वेल गाइस, आज हामीले चप्पली हाइट 3 चलचित्र जुन रिलिज हुँदैछ यही पौष 30 गते हुँदैछ, पक्कै पनि तपाईँको नजिकको थिएटरमा चाहिँ गएर चाहिँ चलचित्र हेरिदिनु होला. नेपाली चलचित्रले थोरै विकासको बाटो फड्काउँदै अगाडि बढिरहेको छ. सो क्रममा हामीले चलचित्रमा जे जस्ता हुन्छन् त्यो काल्पनिक हुन्छन्, त्यो चलचित्रमै छोडेर हामीले राम्रा कुराहरू चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्ने हुन्छ. चप्पली हाइट 1, 2, 3 अलिकति छुट्टै जेनरको र पिजी सर्टिफिकेट पाएको चलचित्र हो, र सम्पूर्ण चलचित्र टिमलाई नै हाम्रो शुभकामना. विशेष गरी आज हामीले सो चलचित्रका मुख्य कलाकार प्रतीक मान श्रेष्ठज्यूसँग हामीले उहाँसँगको अन्तरङ्ग कुराकानी गऱ्यौँ, कलाकार क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ, समग्र चलचित्र क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ, र नवोदित कलाकार हुनुहुन्छ उहाँ एक, उहाँको विषयमा पनि हामीले कुराकानी गरिसकेका छौँ. क्यामेरामा रहने किसानजी र सफलजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो एपिसोडबाट म सुशील नेपाली
बिदा हुन्छु जाँदा जाँदै क्षणिको माया क्षणिको प्रीति सधैँभरि अमर रहोस् तपाईँ अनि हाम्रो स्मृति नमस्ते.